साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। जिल्ला अस्पताल पर्वतद्वारा विभिन्न उपकरण थप गरी सेवा विस्तारमा जोड। कोरोना संक्रमितका लागि छुट्टै अस्थायी अस्पताल। चितवनमा निषेधाज्ञाका कारण दैनिक मजदुरी गरेर खाने वर्गलाई समस्या। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रद्वारा दैनिक निःशुल्क खाना खुवाउँदै। र रामेछाप भुजीका 50 घर परिवार पहिरोको उच्च जोखिममा। समस्याबारे सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो। अब पूरा समाचार। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जना महिला, 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जना पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै पर्सा, महोत्तरी र रूपन्देहीमा एक पुरुषको मृत्यु भएको छ। यसैगरी मोरङ, मकवानपुर र नवलपरासीमा एक महिलाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। चौबीस घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीया, मकवानपुरको 52 वर्षीया र नवलपरासीको 37 वर्षीया 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 280 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 408 सहित नेपालमा थप 1041 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म जम्मा कोरोना संक्रमितको संख्या 45,277 पुगेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 1566 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै शनिबारसम्म कोरोना निको हुनेको कुल संख्या 27,127 पुगेको मन्त्रालयले जानकारी गराएको छ। उपचाररत संक्रमित मध्ये 167 जना आइसियुमा रहेका छन् भने 24 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा 12,473 जना सहित अहिलेसम्म देशभर 7,57,963 वटा पीसीआर परीक्षण भएको छ। अहिले नेपालमा संस्थागत र होम आइसोलेसनमा गरी 17,870 जना आइसोलेसनमा रहेका छन्। अहिले ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पामा सक्रिय संक्रमितको संख्या 0 रहेको मन्त्रालयले जानकारी दिएको छ। काभ्रेको धुलीखेल अस्पतालमा उपचार गराइरहेका महोत्तरी बर्दिवास घर भएका एक वृद्धको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाका अनुसार उपचारका क्रममा धुलीखेल अस्पतालमा निधन भएको हो। झाका अनुसार 76 वर्षीय वृद्धको कोरोना भाइरसका कारण निधन भएको हो। महोत्तरी बर्दिवास घर भई उनी धुलीखेल अस्पतालमा विगत 15 दिनदेखि उपचारार्थ थिए। यसअघि धुलीखेल अस्पतालमा सिन्धुपाल्चोककी सुत्केरी महिलाको नेपालमै पहिलो पटक कोरोनाका कारण निधन भएको थियो। विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा पनि दिनानुदिन बढिरहेको छ। कोरोना संक्रमण जोखिमले गर्दा नेपालका विभिन्न क्षेत्रको अवस्था अस्तव्यस्त छ। तर कोरोना कहरको समयमा पनि जिल्ला अस्पताल पर्वतले भने विभिन्न उपकरणहरू थप गरी अस्पतालको सेवा विस्तारमा जोड दिएको छ। जिल्ला अस्पताल पर्वतले कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि आवश्यक उपकरण थप गरी उपचारमा जुटेको छ। 1500 जिल्ला अस्पताल पर्वतले कोरोना भाइरस कोभिड-19 को कहरका बीच पनि अत्याधुनिक थप उपकरण जडान गरी बिरामीको सेवामा लागेको हो। 3वटा भेन्टिलेटर र 5 बेड आइसियु जडान गरी सेवा दिने तयारीमा अस्पताल जुटेको हो।
अहिलेसम्म 108 संक्रमित देखिएको पर्वतमा छुट्टै अस्थायी कोरोना अस्पतालको स्थापना गरी संक्रमितको उपचारमा समेत जुटेको जिल्ला अस्पताल व्यवस्थापन समितिले जनाएको छ। पर्वत अस्पताललाई आधुनिक अस्पताल बनाउने क्रममा यो पटक हामीले थुप्रै सेवाहरू चाहिँ विस्तार गरेका छौँ र थुप्रै मेसिन उपकरणहरू पनि थप गरेका छौँ। सो अन्तर्गत सबभन्दा महत्त्वपूर्ण कुरा हामी 15 बेडको मान्यता प्राप्त अस्पताल, यद्यपि हामी 50 बेडको मान्यता पाउने क्रममा छौँ। अहिले नै भन्दा हामी 15 बेडको अस्पतालको रूपमा छौँ र हामीले 15 बेडको अस्पतालको दरबन्दीमा पहिलोपटक पर्वत जिल्ला अस्पतालमा मृगौलाको निःशुल्क डायलिसिस सेवा यो वर्षै सुरु गरेका छौँ र कोरोना भाइरसको समस्याका बावजुद हामीले यो सम्पन्न गर्न सक्यौँ। व्यवस्थापन समितिका अनुसार अस्पतालमा सब चिसो बनाउने मर्चरी च्याम्बर मेसिन पनि जडान भएको छ। थप उपकरण जडान गरेसँगै प्रदान हुने नियमित सेवामा अस्पताल लागिरहेको जिल्ला अस्पताल पर्वतको भनाइ छ। सेन्टर चाहिँ पालिकाहरूले चलाउनुहुन्छ, त्यसमा चाहिँ असिम्टोमेटिक केसहरू बस्नुहुन्छ अनि जिल्ला अस्पतालमा चाहिँ सिम्टोमेटिक केस र अलिकति सिरियस केस बस्नुहुन्छ। त्यसको लागि मुख्य कोरोनाको लागि चाहिने दुईवटा, एउटा चाहिँ अक्सिजनको ट्रिटमेन्ट, अर्को चाहिँ भेन्टिलेटरको ट्रिटमेन्ट। त्यो चाहिँ पर्वत अस्पतालले चाहिँ सुरु गरेको छ। अक्सिजन प्लान्ट बनिरहेको छ र केही दिनमै यो पुरा हुन्छ भने 3टा भेन्टिलेटर सहितको 5वटा बेडको आइसियु चाहिँ इन्स्टलेसन हुने अन्तिम तयारीमा छ र यो सेवा चाहिँ चाँडै नै सुरु हुँदैछ। पर्वतमा पनि समुदाय स्तरमा संक्रमण नदेखिए पनि थप सतर्कताका साथ अगाडि बढेको डाक्टर देवकोटाको भनाइ छ। अस्पतालले थप सहजताका लागि अक्सिजन प्लान्ट जडानदेखि विद्युतीय मेडिकल अभिलेख प्रणालीसम्मका उपकरण जडान गरेको हो। पर्वतबाट राजन पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सडकमा बेबारिसे जीवन बिताइरहेका मानिसहरूलाई भोकै बस्न नपरोस् भन्दै नारायणगढको नारायणी नदी किनारमा दैनिक भोजन गराइँदै आइएको छ। विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूको सहकार्यमा बेबारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले दैनिक रूपमा निःशुल्क खाना खुवाउँदै आएको हो। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई सबैभन्दा बढी समस्या परेको छ। एक छाक खाना खान नपाएर कोही पनि भोकै बस्नु नपरोस् भन्दै नारायणी नदी किनारमा दैनिक रूपमा खाना खुवाइँदै आएको छ। अब हाम्रो नामअनुसार काम पनि गरिरहेछौँ। हामी जहिले पनि बेबारिसेको लाससँग अनि बेबारिसेहरूसँगै रहेर काम गर्ने संस्था हो। अब यो लकडाउनको बेलामा हुने खानेलाई त कति मर्का परिरहेको छ भने हुँदा खाने अर्थात् दिनभर काम गरेर बेलुका खानेलाई कति मर्का पर्या होला। त्यही भएर उहाँहरूको कोही पनि व्यक्तिको चाहिँ पेट भोको नरहोस्, अझै गरी विशेष गरी बेबारिसेको चाहिँ पेट भोको रहन हुन्न भन्ने हिसाबले चाहिँ हामीले यसरी खाना खुवाइरहेका छौँ। संस्थाले दैनिक रूपमा 100 जना भन्दा बढी व्यक्तिहरूलाई मासुसहित खाना खुवाउँदै आएको छ। जारी निषेधाज्ञाका कारण रोगले भन्दा भोकले मानिस मर्ने अवस्था आउनु हुँदैन भन्दै यहाँका सामाजिक सङ्घ संस्था तथा व्यक्तिहरूले विभिन्न अवसर पारेर खाना खुवाउन सहयोग गर्दै आएका छन्। धेरै सङ्घ संस्थाहरू चितवनका लियो क्लबहरूदेखि लिएर विभिन्न जन्मदिन, वैवाहिक वर्षगाँठ, त्यस्तै गरी तिथिहरूमा परेका व्यक्तिहरूले चाहिँ यो सडकमा रहेका बेबारिसीहरूलाई चाहिँ एउटा रोगले भन्दा पनि भोकले मर्ने कन्डिसन भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यस्तो बेलामा सहयोग गर्नुपर्छ भनेर हामीहरूले यस्तै उत्सवहरूमा विदेशबाट पनि त्यस्तै साथ सहयोग गर्नुभएको छ। सडकका बेबारिसीहरूलाई जुन हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छ, तिनीहरूलाई चाहिँ अब उनीहरूको पनि आफन्त हुनुपर्छ भनेर हाम्रो बेबारिसी व्यवस्थापन चितवन शाखा खोलेको छ। त्यसरी नै जुटिरहेको छ हामीहरू। एक छाक खाना खानकै लागि तडपिनु पर्ने व्यक्तिहरूलाई संस्थाले सामूहिक रूपमा भदौ 5 गतेदेखि प्रत्येक दिन बिहान खाना खुवाउँदै आएको छ। निःशुल्क रूपमा खाना पाएपछि सडक जीवन बाँचेका व्यक्तिको अनुहारमा समेत खुसी छाएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका 50 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। 2072 सालको भूकम्पपछि भूगर्भविदले बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिए पनि बस्ती स्थानान्तरण नगरिँदा पहिरोको उच्च जोखिममा परेको हो। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका 50 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। 2072 सालको भूकम्पको कारण बस्ती माथिको फिरमा पहिरो चलेपछि भूगर्भविदले पहिरो बढ्न सक्ने भन्दै बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिएका थिए। तर पहिरो वर्षेनी बढ्दै गए पनि सम्बन्धित निकायले
बस्ती स्थानान्तरणको लागि चासो नदिँदा बस्ती नै पहिरोको उच्च जोखिममा परेको छ। पाकेको भात छोडेर हामी 12 बजे राति 3 नम्बर पुगेर बास बस्यौँ सर। यो पहिरो चल्दाखेरि हामी कति स्कुलमा गएर बास बस्यौँ। अब अहिले पो आउला कि भरे पो आउला कि जोखिममा खाएको पनि नपचेर हामीलाई यस्तो दुःखमा पीडामा बसिरहेको छ सर। हामी डरमर्दो गरी बसेका छौँ र निरन्तर पहिरो गइरहेछ, वर्षाउनी गइरहेछ। यो पहिरो यो रामजीथानको पहिरो गइरहेछ। त्यस कारणले पहिलाको वर्ष यो 73 र 74मा माथिबाट गइरहेको थियो। अहिले 75 र 76बाट चाहिँ तल खोलाको किनारबाट सुरु भएर उँभै आएको छ। योग्य जमिनहरू पनि धेरै नै टुटफुट भएर खेती योग्य जमिन पनि छैन सर हाम्रो। पहिरोकै कारण 29 घर परिवार विस्थापित भइसकेका छन्। पहिरोले ओडाको भूगोललाई नै 2 भागमा विभाजन गरिदिएको कारण बर्खाको समयमा अधिकांश ओडावासीहरू ओडा कार्यालयले प्रवाह गर्ने सेवा लिनबाट समेत वञ्चित हुँदै आएका छन्। वर्षेनी पहिरोको आकार फैलिँदै जाँदा सिङ्गो बस्ती नै जोखिममा परेको छ भने खेतीयोग्य जमिन समेत कटान गर्दै लगेको छ। हाम्रो बस्ती भनेकै पहिरोभन्दा मुनि छ सर। अब योभन्दा अगाडि जुन भूकम्प गएकोदेखि यता जुन त्यो पहिरो खण्डीको त्यहाँको बस्तीहरू चाहिँ अर्को ठाउँ सरिसके सर। जुन हाम्रो अहिले बसेको बस्तीमा पनि आइपुग्न लागिसकेछ सर। अन्य ठाउँमा जग्गा हुनेहरू बसाइसरे पनि जग्गा नहुनेहरू भने भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गतको घर त्यही ठाउँमा बनाएर बस्न बाध्य छन्। बस्ती स्थानान्तरणको विषयमा स्थानीय सरकार र पुनर्निर्माण प्राधिकरण बीच पटक पटक छलफल भए पनि अझै बस्ती स्थानान्तरणको निर्णय भने हुन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। अहिले तपाईँको झन् 45 देखि 50 को हाराहारीमा पर्छ। साबिकको 2, 3 र 5 को 50 जोखिममै छ। भूगर्भविदले यो घरधुरी हटाउनु, बाँकीलाई अब त्यो चाहिँ हामीले साइड वाल लगाएर हुन्छ कि अथवा के हुन्छ पहिरोलाई रोकथाम गर्दै लाने, बाँकी बस्तीलाई त्यहीँ स्थापना गर्दा केही फरक पर्दैन भन्ने खालको रिपोर्टै छ तपाईँको। भूकम्पपछि उमाकुण्डको फुजी लगायत जिल्लाका 11 स्थानका बस्तीहरू स्थानान्तरण गर्नुपर्ने भूगर्भविदको सुझाव छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। भोजपुर नगरपालिका 5 बोखिमका अधिकांश कृषकहरूले तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। विगतका वर्षहरूमा पनि तरकारीको खेती गर्न यहाँका कृषकहरू ओडा कार्यालयले एक घर एक प्लास्टिक टनेलको कार्यक्रम सञ्चालनमा ल्याएसँगै झनै यसतर्फ आकर्षित भएका हुन्। भोजपुर नगरपालिका 5 बोकिमका करिब 700 घरका अधिकांश कृषकहरू तरकारी खेतीतर्फ लागेका छन्। सदरमुकामको नजिकै रहेको बोकिमका अधिकांश स्थानीयको मुख्य आम्दानीको स्रोत तरकारी खेती हो। ओडा कार्यालयले तरकारी खेतीमा लाग्ने कृषकहरूलाई प्रोत्साहन गर्न विभिन्न खालको कार्यक्रम सञ्चालनमा ल्याएसँगै कृषकलाई सहजता थपिएको छ। ओडा कार्यालयले आफूहरूलाई गरेको सहयोगप्रति कृषकहरू निकै खुसी भएका छन्। कृषकहरूले टनेलमा टमाटर, अकबरे खुर्सानी, तिते करेला लगायत विभिन्न जातका तरकारीहरू उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। सस्ता छ। पहिले त अब टमाटर पनि हाल्नु हामीले पाइँदैन थियो होइन। ओडाबाट टमाटर यो टनेल छुटिकन चाहिँ हामीलाई धेरै सस्ता भएको छ। अहिले हामीले 4वटा टनेलमा लगाइरहेको छौँ। अहिले भर्खर सुरुवात हो। व्यवसाय बढ्दै जाँदाखेरि आगामी दिनहरूमा अझै थप्ने, कम्तीमा पनि 15-20वटा बनाउने चाहिँ हाम्रो इच्छा छ। यस क्षेत्रका अन्य कृषकहरूले पनि आफ्नै लगानीमा व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। व्यवसायमा लाग्ने कृषकलाई लक्षित गरेर ओडा कार्यालयले तालिम तथा विभिन्न समयमा उन्नत जातको बिउ बिजनसँगै फलफुल जातका बिरुवा समेत दिने गरेको छ। आगामी दिनमा समेत थप सहयोग पाए व्यवसायलाई अझ विस्तार गर्ने कृषकहरूको भनाइ छ। राम्रै छ भन्नुपर्छ। अब मैले निरन्तर गरिरहेको छु। टमाटर अन्य पनि लगाइरहेको छु। लगाउँदाखेरि अब कृषि यो उसमा कृषि गर्दाखेरि चाहिँ तरकारी खेती गर्दाखेरि चाहिँ एकदमै राम्रै आम्दानी चाहिँ हुन्छ। अन्य विभिन्न कृषिसँग सम्बन्धित कार्यहरू गरेर चाहिँ गरियो भने हामी आफ्नै देशमा चाहिँ के भन्छ उत्पादन गरेर आम्दानी गर्न सकिन्छ। ओडा कार्यालयले विनियोजित बजेट मध्येबाट कृषिलाई प्राथमिकता दिएको जनाएको छ। ओडा क्षेत्रका स्थानीयलाई कृषिमा प्रोत्साहन गर्न आगामी दिनमा अझै कृषक लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना रहेको ओडा कार्यालयको भनाइ छ। हाम्रो 5 नम्बर ओडामा चाहिँ पहिल्यैदेखि भोजपुरको कोठेबारी भनेर चिनिएको हुनाले अझै यसलाई विस्तार गर्नको लागि हामीले एउटा एक घर एक टनेलको रूपमा हामीले ओडाको बजेटबाट मात्रै सम्भव नभएको हुनाले विभिन्न सङ्घ संस्था, बाहिरी सङ्घ संस्थाहरूबाट गुहार मागेर उनीहरूबाट सहयोग मागेर हाम्रो पहलमा चाहिँ
अहिले तरकारी उत्पादनको लागि एक घर एक टनेलको रूपमा हामीले वितरण गरिरहेका छौँ। वडा स्तरमा थोरै मात्र बजेट हुने भए पनि त्यसलाई उचित ढङ्गले प्राथमिकता निर्धारण गरेर वडा कार्यालयले कृषि क्षेत्रमा गरिरहेको यो कामको अन्य स्थानीय तहले पनि अनुसरण गर्न आवश्यक छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। जिल्ला अस्पताल पर्वतद्वारा विभिन्न उपकरण थप गरी सेवा विस्तारमा जोड। कोरोना संक्रमितका लागि छुट्टै अस्थायी अस्पताल। चितवनमा निषेधाज्ञाका कारण दैनिक मजदुरी गरेर खाने वर्गलाई समस्या। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रद्वारा दैनिक निःशुल्क खाना खुवाउँदै। र रामेछाप भुजीका 50 घर परिवार पहिरोको उच्च जोखिममा। समस्याबारे सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।